तुलसीपुर यातायात प्रणालीद्वारा सञ्चालित काठमाडौँ गुगल भाइको काठमाडौँमा सेटल नहुन्जेलसम्मको लागि सम्पूर्ण गाडीमा भाडा निशुल्क बाबुलाई खानपिन सबै गरेर काठमाडौँ लग्ने भनेर हाम्रो तुलसीपुर यातायात प्रणालीद्वारा घोषणा गर्नुभएको छ। भाइलाई टिकट दिनको लागि यस संस्थाका प्रणालीका उपाध्यक्ष धनसिंह खत्रीज्यूलाई अनुरोध गर्दछु। बाबु यो ठिक छ, खुसी छ नि? अबदेखि काठमाडौँ जाने बेला सधैँ तुलसीपुर यातायात प्रणालीमा जाने, आउने बेला पनि मलाई फोन गर्ने, उहाँको प्रणालीको उसलाई इन्चार्जको पनि नम्बर दिन्छु। विशेष गरी हाम्रो भाइलाई धन्यवाद छ, किनभने हाम्रै बबई गाउँपालिका वार्ड नम्बर 5 जौवारी भन्ने ठाउँमा अत्यन्तै कलाको धनी विनोद भाइलाई अहिलेसम्म भाइरल बन्न नसकेको र आफ्नो कला क्षमता हुँदाहुँदै पनि आफ्नो गरिबीको कारणले गर्दा बाहिर आउन नसकेको भाइलाई हाम्रो तुलसी यातायात प्रणालीका कर्मचारी पुरै काउन्टरका इन्चार्ज झुप भाइले उहाँलाई के अरे भाइरल गर्न सहयोग गर्नु भएको छ र आफ्नो कला प्रदर्शन गर्ने मौका दिनुभएको छ। र एउटा गाउँ बस्ती र टोल बस्तीमा जन्मिएको छोराले आज यो देशमा केही कलाकारको भूमिका खेली राम्रो आफ्नो क्षमता प्रदर्शन गर्न लागेको बेलामा हाम्रो तुलसी यातायात प्रणालीले पनि त्यो भाइलाई केही सहयोग गर्नुपर्छ भन्नका लागि आज हामीले उहाँको पुरै व्यवस्थापन नहुँदासम्म र आफ्नो कलाका कार्यतामा क्षमता पुरै प्रदर्शन नगर्दासम्म र त्यसमा सेट नहुँदासम्म हामीले भाइलाई फ्रीमा बोक्ने र कहीँ कतै पनि त्यस्ता अप्ठ्यारोमा परेका कहीँ अशक्त मान्छेहरू अपाङ्ग मान्छेहरूलाई आवश्यक परेमा भोलि पनि तुलसी यातायात प्रणालीले फेरि पनि निःशुल्क सेवा दिनेछ भन्न चाहन्छु। यसै गरी हाम्रो यस संस्थाका कल्याणकारी सचिव भरत खड्का पनि सँग हुनुहुन्छ। यो प्रणालीबाट सधैँभरिलाई उसलाई निःशुल्क हुन्छ प्रस्तुत गर्ने क्रममा त्यो एउटा गुमसुम लुकेर बसेको त्यो कला अहिले पत्रकार गुजरात थापा मार्फत या विभिन्न सङ्घ संस्था मार्फत जुन कला प्रदर्शन गर्ने उसले अवसर पाएको छ यो गौरवमय कुरा छ। एउटा कला प्रस्तुत गर्न निम्न वर्गको त्यो व्यक्ति आज राष्ट्रका निमित्त एउटा कला निमित्त यदि विनोद महतालाई कहीँ आवश्यक पर्यो भने एउटा चितको सामान्य कुरा हो। जबसम्म ऊ काठमाडौँमा सेटल नभएर आफ्नो क्वालिफाइड देखाउँदैन तबसम्म तुलसी यातायात प्रणाली उसका निमित्त सधैँ सौहार्दपूर्ण रूपमा सधैँ सहजताका साथ उसलाई टिकट फ्री गरेर आवाज जातमा सहज गर्ने कुरा व्यक्त गर्न चाहन्छु। संस्कारीमा आज विनोद महत्रा सवार छ। अब हामी गलाले भरिपूर्ण एउटा तर तबकामा उज्यालो परेको बाबुलाई एउटा केन्द्रसम्म माथि राम्रो मानौ गाउँदेखि सहरसम्म पुर्याइदिनु हुने मेरो झुपाईलाई धेरै धेरै धन्यवाद र विनोद भाइको उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र यस प्रणालीबाट दिने जुन सुविधा छ त्यसको निमित्त हाम्रो अग्रज दाइहरूले भनिसक्नु भएको छ, मैले धेरै जानकारी गराउनु पर्ने अवस्था छैन। त्यही पनि अब केही अझै पनि अप्ठ्यारो पर्यो भने कुनै साथ सहयोगको आवश्यकता पर्यो भने तुलसीपुर यातायात प्राइभेट लिमिटेडमा आएर आफ्नो कुरा राख्नु बाबु। उतापट्टि झ्याल परिसक्यो। स्तरीय सेवाको लागि सधैँ तुलसीपुर यातायात प्रणालीलाई सम्झिनु होला। विनोद ठिक छ नि? ठिक छ, एकदम राम्रो छ नि गाडी नि? तर पहिलोपटक रेकर्ड गर्न जाने बेला पनि हामीले यही गाडीमा गयो नि होइन? ल प्लेन जस्तो छ मेरो गाडी टक्क है। प्लेन त सर होइन विनोद? अब सर्ने दिन आउँछ प्लेन पनि आउला। तुलसीपुर यातायात प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल गुड बाई।